आदरणीय दर्शकबिन नमस्कार। आज फेरि हामी नयाँ श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। खोजी मौलिकताको अभियान समृद्धिको यो अभियानमा हामी छौँ। विभिन्न पूर्वीय दर्शनसँग सम्बन्धित विभिन्न विद्वान व्यक्तित्वहरूसँग संवाद गर्ने सिलसिलामा आज हामी प्राध्यापक डाक्टर ऋषिराम कोइरालाज्यूको सामिप्यतामा छौँ। उहाँसँग संवाद गर्नका लागि उपस्थित भएका छौँ। पूर्वीय दर्शनलाई आधार बनाएर जाँदाखेरि राज्य सत्ता सञ्चालन गर्दाखेरि मुलुकको समृद्धि हुनसक्छ, देशको समृद्धि हुनसक्छ भन्ने हामीलाई लागेको छ। पूर्वीय दर्शनलाई आधार बनाएर नेपालको मौलिक अर्थतन्त्र निर्माण गर्न सकियो भने हामीले खोजेको समृद्धि र विकास हासिल हुन सक्छ। यही अन्तर्गत आज हामी डाक्टर कोइरालासँग छौँ। डाक्टर कोइराला नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त आयुर्वेद विज्ञ हुनुहुन्छ। उहाँले आयुर्वेदको एउटा हस्पिटल पनि सञ्चालन गर्नुभएको छ, आयुर्वेदिक हेल्थ होम भन्ने छ धापासीमा। यो हस्पिटलमा विदेशबाट बढी मान्छेहरू 122 देशबाट विदेशीहरू उपचारका लागि आयुर्वेदिक उपचारका लागि यहाँ आउने गर्छन्। उहाँले पोखरामा पनि यसको शाखा सञ्चालन गर्नुभएको छ र नेपालको आयुर्वेदको विषयमा, यसको सम्भावनाको विषयमा, आयुर्वेदलाई हामीले जाने राष्ट्रले प्रयोग गर्न सक्यो भने हाम्रो समृद्धिको विषयमा आज हामी डाक्टर कोइरालासँग कुरा गर्न गइरहेका छौँ। उहाँलाई भन्दाखेरि उहाँसँग भएको यो ज्ञानलाई हामीले जाने एक ठाउँमा सङ्कलन गर्दाखेरि धेरैवटा ग्रन्थहरू तयार हुन सक्छन्। आज जाने यो विराट ज्ञानको चाहिँ खानी भएको व्यक्तित्वसँग हामी संवाद गर्न गइरहेका छौँ। डाक्टर कोइराला, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब आज प्रसङ्ग सुरु गरिहाल्ने विचार गर्नुभयो। तपाईँको त्यो समृद्धिको चाहना, मौलिकता र सभ्यताका कुराहरू, त्यसैले यसलाई सुरुवात गरौँ। हजुर, सबैभन्दा पहिला हजुरको यो प्राज्ञिक यात्रा कसरी जाने सुरु भयो, कहाँ कहाँ जाने सुरु भयो, अब देशमा भन्दा विदेशमा बढी जाने हजुरको देशमा पनि विदेशमा पनि बढी निमन्त्रणाहरू हजुरलाई हुने गर्छ। यो चाहिँ प्राज्ञिक यात्राको विषयमा एकपटक पहिला सुरुमा चाहिँ म यो जिज्ञासा राख्न चाहन्छु। ऋषिकेशजी, मेरो जीवनको बाल्यकाल हामी पहाडमा बितायौँ। त्यसपछि युवाकाल चाहिँ नवलपरासीमा, नवलपुरमा बितायौँ र मेरो प्रारम्भिक शिक्षा स्कुल पछिको चिकित्साको शिक्षा चाहिँ नरदेवीको आयुर्वेद क्याम्पसमा 3 वर्ष मैले बिताएको थिएँ। त्यसपछि स्याङ्जामा काम गरेँ 2.5-3 वर्ष जति। त्यसपछि मलाई उच्च शिक्षा अध्ययनको लागि कोलम्बो प्लान अन्तर्गत म भारतमा आयुर्वेदको शिक्षाका लागि गएँ। केही मेरा साथीहरू चाहिँ एलोपेथीमा गए, तर मलाई आयुर्वेद इच्छा लागेर अनि म आयुर्वेदको अध्ययनमा गएर 5.5 वर्ष जीवाजी युनिभर्सिटी ग्वालियरमा अध्ययन गरेँ। त्यसपछि फर्केर आएर केही समय यहाँ काम गरेँ, सरकारी सेवामै थिएँ। अनि त्यसपछि फेरि बनारस हिन्दू युनिभर्सिटीबाट गएर 3 वर्ष स्नातकोत्तर एमडी अध्ययन गरेको थिएँ र मेरो सरस्वती 11.5 वर्षको चाहिँ चिकित्सकीय अध्ययन यात्रा हो। त्यसपछि नेपालमा बाहिर बस्ने बिल्कुलै इच्छा थिएन। नेपालमा आएर यहीँ बसेर गर्नुपर्छ भन्ने हामीलाई बाल्यकालदेखिको हामीलाई प्रेरणा र हामीले गरेका राजनीतिक सङ्घर्षहरू र यो सबैले हामीलाई चाहिँ यही बाटोमा ल्याएको थियो। त्यसैले 2050 सालदेखि चाहिँ नेपालमै बसेको छु। हजुर, विदेशमा पनि हजुरको बढी समय जाने विभिन्न खालको जाने देशहरूबाट आयुर्वेदको ज्ञानको लागि विभिन्न सेमिनार, गोष्ठीहरू, कार्यक्रमहरूमा अध्यापनको लागि हजुरलाई निमन्त्रणा आइरहेको छ। त्यसको विषयमा पनि अलिकति जानकारी पाउनु। 1994बाट मैले जापानबाट सुरु गरेको हुँ। म त्योभन्दा पहिला भारत अध्ययनकै सिलसिलामा भएँ र श्रीलङ्का पनि अकुपङ्क्चरहरूको स्टडीको लागि गएको थिएँ। त्यसैले म त्यहाँ थिएँ। म जापानमा पहिलो यात्रामा चाहिँ 7 दिनसम्मको विभिन्न सेमिनारहरू र युनिभर्सिटी लेक्चरहरू दिन गएको थिएँ र पहिलो मैले अन्तर्राष्ट्रिय सम्मेलन पनि त्यहीँ एटेन्ड गरेको थिएँ। त्यसपछि लगातार म 8 वर्ष जति जापानमा चाहिँ वर्षका 4-5 चोटि 6-7 चोटिसम्म जाने गर्थेँ। त्यही दौरानमा 1995-94 को अन्त्यतिर म फेरि विश्व स्वास्थ्य सङ्गठनको पुराना हस्पिटलहरूको बारेमा स्टडी गर्न बोलाइयो दिल्ली सेरोले। अनि म गुजरातमा थिएँ। त्यही गुजरातमा भइराख्दाखेरि मलाई फेरि इटलीको युरोपको यात्रा पहिलो इटलीको थियो।
त्यो 94 को बिगिनिङतिरै म यात्रा सुरु गरेको थिएँ। त्यसपछि म सरकारी सेवाकै मान्छे थिएँ अनि यात्राको स्वीकृतिहरू लिन्थेँ, जान्थेँ अन्तर्राष्ट्रिय जगतमा। जापानमा मेरो फोकस केमा भयो भने 3वटा चिजहरूमा, एउटा जडीबुटीहरूको बारेमा पढाउने, आयुर्वेदिक एजुकेसनहरूको बारेमा पढाउने, अर्को चाहिँ कस्मेटिक हर्बल कस्मेटिकहरूको बारेमा चाहिँ ट्रेनिङ दिन्थेँ। त्यहाँको संसारको सेकेन्ड लार्जेस्ट कम्पनी सिसेदो कस्मेटिक कम्पनीको चाहिँ वैज्ञानिकहरूलाई मैले ट्रेनिङ दिन्थेँ। त्यसपछि तेस्रो के हुन्थ्यो भने मैले बिरामीहरू जाँच्ने तालिमहरू दिने गर्थेँ। यो चाहिँ मेरो यात्राको त्यहाँबाट सुरु भइसकेपछि म लगातार संसारका करिब 30वटा देशहरू जति म विभिन्न सिलसिलामा संसारभरि हिँड्न थालेँ। र पहिला साध्यै लामो समय पनि जानु पर्थ्यो, कहिले जेनेभा जानु पर्थ्यो विश्व स्वास्थ्य सङ्गठनमा, कहिले FAO को रोममा मेडिसिनल प्लानको डकुमेन्टेसन भनेर त्यहाँ जानु पर्थ्यो। र म अन्तर्राष्ट्रिय सङ्गठनमा फेरि 2002मा म वैज्ञानिक समितिको, यो ट्रेडिसनल मेडिसिनको वैज्ञानिक समितिको म चेयरम्यान भियनामा म नोमिनेट भएको थिएँ। त्यसपछि अनि मैले भेनिसमा चाहिँ 2 वर्षको कार्यकाल पुरा गरेर छोडेको थिएँ। तर त्यही बेलासम्म मेरो के थियो भने बिरामीहरू नै अन्तर्राष्ट्रिय उसमा चाहिँ जहाँ जाँदाखेरि पनि बिरामीहरू हेर्थेँ, उपचारहरू गर्थेँ, जीवनशैलीका बारेमा पढाउँथेँ, मनोविज्ञान अनि पूर्वीय दर्शनहरूको बारेमा। अब कतिसम्म हुन्थ्यो भने स्विडेनमा अन्तर्राष्ट्रिय यो यिनीहरूको ठुलो न्युरो साइन्सेस इन्स्टिट्युट छ, त्यहाँ बसेर वेदका बारेमा, वेद र स्वास्थ्यका बारेमा, वास्तु र स्वास्थ्यका बारेमा र यी पूर्वीय दर्शनहरूका बारेमा चाहिँ गहनतम रूपमा अध्ययन पनि गर्ने, भाषणहरू पनि दिने र झगडा पनि गर्ने। अनि त्यसरी अन्तर्राष्ट्रिय जगतमा चाहिँ मैले अब स्विडेनको अन्तर्राष्ट्रिय न्युरो साइन्सेस इन्स्टिट्युटमा भयो र 3वटै कामहरू चल्थ्यो मेरो। म अन्तर्राष्ट्रिय सङ्गठनहरूमा नि काम गर्थेँ र सेमिनारहरू, गोष्ठीहरू यिनीहरूमा नि हुन्थे र त्यसपछि बिरामीहरू हेर्थेँ। तैपनि म नेपाल सरकारको त्यतिखेर तत्कालीन सरकारको जागिरमा थिएँ र मैले जहिले पनि आफूलाई आवश्यक पर्ने स्वीकृतिहरू लिन्थेँ, आफ्नै छुट्टीहरूबाट जान्थेँ। त्यसैले म यो भन्दिनँ कि म बाहिरै धेरै बस्थेँ पनि होइन। र त्यही दौरानमा चाहिँ मैले 1993 मै 2050 सालमै मैले एउटा सानो क्लिनिक पुतली सडकमा खोलेको थिएँ। त्यसपछि 95 मा चाहिँ अन्तर्राष्ट्रिय मान्छेहरूले मलाई एउटा ठुलो सेन्टर अलिकति बनाइदिएन भनेर ठमेलमा खोलेको थिएँ। र पछि 2001 पछि यो आयुर्वेद हेल्थ होम भनेर अनि त्यो मैले सुरुवात गरेको हो। र मेरा दखलको हिसाबले हेर्ने भने म चिकित्सक हुँ, आयुर्वेद चिकित्सक हुँ र मेरो अर्को ठुलो मेरो लामो अनुभवमा चाहिँ अनुसन्धान सम्बन्धी हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा एक्जिक्युटिभ बोर्ड अफ डाइरेक्टर र भाइस चेयरम्यान भएर 12 वर्ष बसेँ। त्यसपछि राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा छोटो अवधिको लागि अनि चेयरम्यान पनि भएको थिएँ। र मेरो अर्को हो, मैले बौद्धिक सम्पदा अधिकारका बारेमा म 1988 देखि यो बारेमा मलाई जानकारीहरू भएको र म नेपालको स्रोत, ज्ञानको स्रोतहरू, सम्पत्तिहरू, नेपालका प्रविधिहरू, कलाहरू, यी चिजहरू चाहिँ विदेशीले चोरी भएको चाहिँ ठुलो हेर्न हुन्न भन्ने मान्छे हो। त्यसैले अन्तर्राष्ट्रिय फोरममा पनि मेरो धेरै झगडा हुन्थ्यो। यहाँ पनि पोलिसी प्लानिङहरूमा धेरै झगडा पनि हुन्थ्यो र धेरै सजेसनहरू, किनभने मैले नीति कार्यक्रमहरू र ऐनहरूका सिलसिलामा चाहिँ धेरै काम गरेँ। तर म कहिल्यै पनि ती नीतिहरू लागू गर्ने संस्थाका प्रमुख भएर चाहिँ म काम गरिनँ। मैले चिकित्सा पेसा आफ्नो छोडिनँ। त्यसैले मेरो जीवनको समग्रता यो हो। नेपाल सरकारलाई, नेपालका राजनीतिक दलहरूलाई, नेपालका युवा र चाहिँ बुद्धिजीवी एउटा चाहिँ सर्कललाई हजुरको चाहिँ के सुझाव रहेको चाहिँ छ नीतिगत रूपले चाहिँ यसलाई यो आयुर्वेदको क्षेत्रलाई कसरी लैजानुपर्छ? समृद्धशाली सभ्यताको देश हो, यसलाई नभुलौँ। किनभने यो आयुर्वेदका विज्ञहरूले मात्रै विकास गरेर विकसित हुने चिज होइन।
कहिले मलाई सबभन्दा ठुलो धेरै पीडा हुन्थ्यो भने जस्तै यो धेरै पुरानो होइन 1.5 वर्ष पहिलाका म याचा गुम्बा ब्यान गर्दाखेरि पनि म झगडा गर्थेँ। नेपालका करिब करिब त्यतिखेर 150 वटा औषधीय जडीबुटीहरू अन्तर्राष्ट्रिय जगतमा चाहिँ त्यो पेटेन्ट भयो। त्यो पेटेन्ट भइसकेपछि अब तपाईँको यो जुम्लाको एउटा गहुँ फ्रान्समा पेटेन्ट भयो। अनि त्यसमा के थियो भने ग्लुटिन थिएन। त मलाई सबभन्दा ठुलो डरलाग्दो स्थिति मैले के देखेको भने 1988 देखि ग्याटहरू आए, त्यसपछि WTOहरू आए, युपोबहरू आए। यी सबै अन्तर्राष्ट्रिय सङ्गठनहरूले के गरे भने कयौँ कुराहरू चाहिँ आफ्ना देशलाई चाहिँ अवेर बनाए, तर यिनीहरूले के गरिदिए भने त्यो ज्ञानलाई चाहिँ सम्पदालाई, ज्ञानलाई, प्रविधिलाई, यसलाई चाहिँ वस्तु सरह बिक्री हुन थाल्यो। वस्तु सरह बिक्री हुन थालिसकेपछि के भइदियो भने समग्रतः यो सारा हाम्रो जस्तो देशहरू, हाम्रा जस्ता सभ्यताहरू, पुराना सभ्यता भएका देशहरूको के भइदियो भने त्यो सारा स्रोत चाहिँ बिना पैसा बिक्री भयो। बिना पैसा, बिना कुनै, मैले हेर्दै जाँदाखेरि 1870 देखि ज्ञान चाहिँ यो देशबाट, ज्ञान सम्पत्ति, यो सारा चिजहरू अन्तर्राष्ट्रिय जगतमा गयो। जानु नराम्रो हुँदैन, किनभने कुनै पनि वस्तु जापानले बनाउँछ, अमेरिकाले बनाउँछ, संसारभरि पुर्याउँछ, तर उसले मूल्य पाउँछ। तर त्यो मूल्य नपाइकन अनि जान्छ। र दुःखलाग्दो घटना कस्तो हुन्छ भने याचा गुम्बा 1952 तिर कता 50-51 तिर ब्यान्ड भयो, कलेक्सन ब्यान्ड गरियो। कलेक्सन ब्यान्ड गरेर 10 वर्षसम्म केही पनि गरिएन। त्यसमा गरिनुपर्ने शोध अनुसन्धानका पक्षहरू, विविध पक्षहरू, वातावरणीय, यो सबै चिजहरू गरेर प्रोडक्ट डेभलपमेन्ट यी सबै गरेको भए हुन्थ्यो। केही पनि गरिएन। अनि खुला गरियो। खुला गरेर खराबी भएको थिएन, किनभने मान्छेहरूले गरेका थिए। खुला गर्यो, फेरि एक्सपोर्ट ब्यान्ड बन्यो, के बन्यो, यी सारा कानुनी झमेलाहरू लिएर आएर के भयो, अहिलेसम्म याचा गुम्बा कहिले व्यवस्थित हुन सकेन। अहिले अब थाइल्यान्डले बनायो, इन्डियाले कल्चर गर्यो, अनि भुटानले बनायो, यी सबैले बनाएर बेचे। अन्तर्राष्ट्रिय जगतमा चाइनाले आफ्ना ल्याबहरूमा बनायो, अमेरिकाले एउटा ठुलो ल्याबै सुरु गर्यो म्यानुफ्याक्चरिङ क्यालिफोर्नियामा। भनेपछि अब हामी केमा पऱ्यौँ भने त्यो त्यत्रो मूल्यवान जडीबुटी र त्यत्रो अर्थ भएको जडीबुटीलाई चाहिँ हामीले के गर्यौँ भने बेकार, उपयोगविहीन बनायौँ। यहीँनेरि कमजोरी छ यो राष्ट्रको। अर्को लास्ट इयर हेर्नु, सेतो चिनी भनेर जम्मा गरे। राष्ट्रले के गर्नुपर्छ भने त्यो सेतो चिनी पब्लिकले, सामान्य जनताले जम्मा गर्ने बित्तिकै त्यो कहाँ जान्छ, कुन बजार हो, कति जान्छ, किन लान्छन्, त्यसको उपादेयता के हो। यत्र अनुसन्धान संस्थाहरू छ, यत्र ट्रेड प्रमोसन सेन्टरहरू छन्, अनि प्रविधि विकास केन्द्रहरू छन्। उनीहरूले के गर्छन्, आँखा चिम्लेर बस्छन् र अब त्यहाँ जङ्गलमा त्यो चाहिँ कुहिएर जान्छ 6 महिनापछि। किनभने पक्रेपछि फरेस्टर ठुलो भयो, पुलिस ठुलो भयो। भन्न खोजेको के भने नेपालको सम्पत्ति के हो भनेर राज्यले बुझेन, त्यसमा काम गर्ने मान्छेहरूले बुझेनन्। अनि त्यो बुझाउनका लागि म मात्रै कराउने मान्छे होइन, म जस्ता केही साथीहरू हुनुहुन्छ जुन वनस्पति विज्ञ हुन सक्नुहुन्छ, सोसल साइन्टिस्ट हुनसक्छ, आयुर्वेदको हुनसक्छ, तर हामी 2-4 जनाले गरेर हुँदो रहन्छ। तर राष्ट्रिय दृष्टिकोणले आउनु पर्थ्यो। अब यी कुराहरूको बारेमा प्रारम्भदेखि नै हामी बडा चनाखो, मलाई मेरा गुरुले सिकाउनु भएको थियो, त्यसैले हामी चनाखो थियौँ। त्यसैले 1997 को तिरको कुरा हो। 1997 को तिर चाहिँ जापानमा म 12 दिन बसेको थिएँ लगातार। मलाई एउटा जापान गभर्मेन्टको टिमले मलाई के भनेको थियो भने नेपालमा तैँले के चाहिँ राम्रो गर्न मिल्छ, तैँले गर्न सक्ने के हुन्छ भन्दा मैले भने आयुर्वेदलाई इन्टिग्रेटेड डेभलपमेन्ट गर्नुपर्छ। यो नेपालको आफ्नो चिज हो। इन्टिग्रेटेड डेभलपमेन्ट भनेको हस्पिटल, एजुकेसन इन्स्टिट्युसन र प्रोडक्सनलाई एक ठाउँमा ल्याउनुपर्छ।
त्यो यति विशाल र यति प्रविधियुक्त हुनुपर्छ भनेर त्यतिखेर 75 करोड जतिको त्यो परियोजना जापानले एग्री गरेको त्यहाँ म बसेर पुरै इन्जिनियरिङहरू सारा गरिसकेपछि पछि प्लानिङ कमिसनले एग्री गर्नुभयो तर फाइनेन्स मिनिस्टरले त्यसलाई प्रायोरिटीमा राखेन त्यो फेल भयो त्यो फेल भइसकेपछि मेरो प्रोफेसर चाहिँ साह्रै नै नाराज चित्त दुखाउनु भयो अनि उहाँ चाहिँ पछि बित्नु भयो त्यसपछि मैले 2003 मा चाहिँ अर्को एउटा ठुलो परियोजना म 2003 सम्म सरकारी सेवामा थिएँ 2005 सम्म त्यसैले मैले चाहिँ मेरा साथीहरू सहित भएर हामीले राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्र खोल्नका लागि हामीले चाइनिज गभर्नमेन्टसित प्रारम्भिक चर्चाहरू गऱ्यौँ त्यो चर्चाहरू गरिसकेपछि अनि हामीले चाइनिज गभर्नमेन्टमा योजना आयोगले मान्यो पछि अर्थ मन्त्रालयले मान्यो र त्यो परियोजना आयो त्यो परियोजना चाहिँ तपाईले सोचे जस्तै समृद्धिको परिकल्पना थियो त्यसले प्राविधिक पक्ष पुरा गर्नु थियो पहिलो काम त्यसको के सोचिएको थियो र के कन्सिभ गरिएको थियो प्लानिङमा चाहिँ भने देशमा भएका कुनै पनि प्रकारका ज्ञान चाहे ती सही हुन् चाहे ती झुटा हुन् ती सबैले एउटा राष्ट्रिय रूपमा चाहिँ एक ठाउँ आएर भन्न पाओस् लेखेर दिन पाओस् उसले आफ्नो त्यहाँ अधिकार त्यो यदि भोलि फलदायी भएछ भने त्यसको अधिकार त्यो व्यक्ति त्यो समुदाय त्यो समाज त्यो चिजले पाओस् त्यो लक्ष्य थियो त्यसको त्यो लक्ष्यलाई त्यसका नेपालमा दुई किसिमका ती स्रोतहरू छन् दुई किसिमका एउटा हस्तलिखित ग्रन्थहरू छन् अर्को 40 लाख जति नेपालीहरू 2002 मा हामीले हेर्दा वर्ल्ड ब्याङ्कमा सित काम गर्दाखेरि 40 लाख जति मान्छेहरू चाहिँ स्रोत व्यक्ति छ नेपालमा स्रोत व्यक्ति भनेको कस्तो छ भने तपाईको घरमा 6 जना परिवार छ 6 जनालाई तुलसीले के काम गर्छ थाहा छ जिराले के काम गर्छ थाहा छ त्यो स्रोत हो त्यो अमेरिकामा सोधिन थाहा हुँदैन युरोपमा सोधिन थाहा हुँदैन यहाँ थाहा छ चाइनिजलाई सोधे थाहा भएन त्यो भनेको स्रोत व्यक्ति हो त्यतिखेर हेर्दाखेरि 40 लाख मान्छेहरूमा त्यो स्रोत छ भन्ने एउटा अनुमान वर्ल्ड ब्याङ्कसितको कुरामा त्यो थियो पछि उनीहरूले पब्लिस गरे त्यो ज्ञान चाहिँ त्यो संस्थामा आउनु पर्यो त्यो हस्तलिखित ग्रन्थहरू देशभरि चाहे ती जनकपुरका मन्दिरमा हुन् या पुरातत्व विभागमा हो नेपाल लाइब्रेरी हो त्यहाँ आउनु पर्यो र त्यो स्रोत चाहिँ त्यहाँ अभिलेखित हुनुपर्छ र त्यसले डिजिटलाइजेसन गर्नुपर्छ अनि त्यो स्रोत माथि के गर्नुपर्छ भने तिनीहरूको जब हामी WTO मा 2002 मा एसाइनी भइसकेपछि हामीले दोहा प्रोटोकल ट्रिप्सहरू यो सबै एसाइनी अन्तर्राष्ट्रिय भइसकेपछि हाम्रो ज्ञानलाई चाहिँ हामीले राष्ट्रिय रूपमा संरक्षित गर्नुपर्छ त्यो संरक्षित पहिल्यै गर्नु पर्थ्यो त्यो गरेनौं संरक्षित नगरिकन अनि हामीले के गर्यौं भने हाम्रो ज्ञान त गइराखेको छ बगिराखेको छ नदी बगे झैं गएको छ स्रोत सुक्यो अनि त्यसपछि के भयो भने दोस्रो त्यो लक्ष्य थियो तेस्रो त्यसको लक्ष्य के थियो भने त्यति गरिसकेपछि ती स्रोत व्यक्तिहरूबाट आएको ज्ञान अथवा लिखित ग्रन्थहरूबाट आएको ज्ञान त्यो ज्ञानहरूमा भएको त्यो ज्ञानलाई चाहिँ हामीले प्राथमिकीकरण गर्ने के कुनको बजार छ किनभने संसारमा त न्यू इमर्जिङ डिजिजहरू त बढ्दै गए रोगहरू व्याधिहरू औषधिहरूको यो सबै त बढ्दै गयो त्यो बढ्दै गइसकेपछि त्यसमा चाहिँ फोकस गरिसकेपछि अनि के गर्ने भने त्यहाँ विद्युत वैज्ञानिकहरूले चाहिँ बसेर त्यसको प्राथमिकीकरण गर्ने र मल्टी सेक्टोरियल साइन्टिस्ट यो वैज्ञानिकहरू विभिन्न विधाका वैज्ञानिकहरूले आएर त्यसलाई अनुसन्धान गरेर अनि त्यो अनुसन्धान चाहिँ प्रविधिमा हुन सक्छ कलामा हुन सक्छ वस्तुमा हुन सक्छ र त्यो ज्ञानमा हुन सक्छ यो सबै एरियामा हुन सक्छ किनभने यो सबै एरिया बजारमा छ अनि त्यो गरिसकेपछि अनि त्यो जनताको प्रविधिमा के किसिमको रूपले त्यसलाई अलि विकसित बनाउने हो त्यो सबै ट्रेनिङ त्यो किसिमको तालिम चाहिँ जनतालाई दिने खेती गर्ने तालिम बजार सङ्कलन उत्पादन यसरी चाहिँ सबै समुदायलाई चाहिँ जो इन्टरप्रेन्योरहरू छन् सबै मान्छेहरूको विभिन्न तबका
र पेसाका व्यक्तिहरूलाई चाहिँ त्यसले तालिम दिने। हजुर त्यो तालिम गरी दिइसकेपछि त्यसले के हुन्छ भने आर्थिक समुन्नति हुन्छ भनेर त सोचिएको थियो। यार्सा गुम्बाको प्रसङ्गमा नेपालको यार्सा गुम्बा बहुमूल्य, अब त्यसलाई चाहिँ अब अन्य देशहरूले अनुसन्धान गरेर उत्पादनको दिशामा गइसक्यो भन्ने कुरा यहाँबाट जानकारी भयो। अब के नेपालको यार्सा गुम्बालाई हामीले चाहिँ व्यावसायिक खेती गर्न सक्ने सम्भावना अथवा त्यो खेती गरेर त्यसलाई चाहिँ प्रशोधन गरेर वस्तु उत्पादन गर्ने सम्भावना के देख्नुहुन्छ? के गर्नुपर्ला त्यसको लागि चाहिँ? एउटा कुरा अनौठाको के छ भने प्रकृतिले दिएको अनौठाको सम्पत्ति हो। त प्रकृतिले दिएको सम्पत्तिको त्यो इन्भाइरोमेन्टलाई हामीले प्रोटेक्सन गर्न सक्यौँ, कलेक्सन जाने मान्छेहरूलाई शिक्षित गर्न सक्यौँ र कलेक्सनमा त्यसपछि त्यसलाई ड्राई गर्ने प्रविधि बनायौँ र त्यसबाट लिएर आएर नेपालमा हामीले वैज्ञानिक अनुसन्धानबाट यो चिज छ है, यो हाम्रो त्यसलाई भन्छ सिउ जेनेरिक भन्छ। भने मतलब हाम्रो नेपालमा हुने यो अल्टिट्युडमा यस प्रकारले हुने यार्सा गुम्बामा चाहिँ यो प्रकारका गुणहरू छन् है भन्ने तिनीहरूलाई हामीले राष्ट्रिय अभिलेखीकरण गऱ्यौँ अनि त्यसपछि उत्पादन गऱ्यौँ। त्यही मात्रै काम गर्न सक्यौँ भने पनि अरू किसिमको खेती भन्दाखेरि पनि त्यही किसिमको वातावरणमा हामीले त्यसको उत्पादन बढाउन सक्यौँ भने नेपाललाई पुग्थ्यो। तर अहिले के भइदियो भने चाइनाले पेटेन्ट गरिसक्यो, त्यसमा आवश्यक पर्ने सबै चिजहरू गर्यो, उसले गरेर कुनै किसिमको गल्ती गरेन। उसले आफ्नो स्वार्थ आफूले राख्छ, त्यसै गरेर अरूले बजार लिइसके। अब नेपाल त कस्तो भइसक्यो भने हिमालहरू कहीँ न कहीँ वातावरणीय हिसाबले प्रतिकूल हुन थालिसके, हामीले त्यो बारेमा खोजी गरेनौँ। अब यस्तो नास्ट जस्तो अर्गनाइजेसनहरू विश्वविद्यालयहरूले 1 वर्ष हामी केही पनि गर्दैनौँ, 2 वर्ष हामी केही पनि गर्दैनौँ, हामी यार्सा गुम्बामा मात्रै काम गर्छौँ भनेर भनौँ त कायापलट हुन्छ। हुनसक्छ, सम्भव छ। त्यसै गरेर गाँजामा गरौँ भनौँ कायापलट हुन्छ। के भने त्यो प्याच अफ स्टडी गर्ने तपाईँको अनौठा, तपाईँ राजनीतिको मान्छे, तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 2 वर्ष जति पहिला मैले एउटा राष्ट्रिय कन्सल्टेटिभ मिटिङ बोलाएका थिएँ। नेपालका 40 वटा विश्वविद्यालयदेखि अन्तर्राष्ट्रिय संस्थाहरू समेतलाई बोलाएर हामीले यो गएको 50 वर्षमा नेपाललाई के गर्यौँ त, अथवा हाम्रो समुदायलाई, समाजलाई, व्यक्तिलाई के गर्यौँ भनेर सबैसित राय लिँदाखेरि के देखियो भने हामीले एउटा सानो शून्यबाट ठुलो शून्य बाहेक अरू केही गरेन। कारण किनभने हाम्रो यति धेरै मौलिक छ, यति धेरै ज्ञान छ, यति धेरै प्रविधि छ, यति धेरै उत्पादनहरू छन्, सम्भावना छ। ती सबै सम्भावना हामीले निमित्यान्न गरेर छोड्यौँ। जस्तै भारतले 1990 देखि सबै वैज्ञानिकहरूलाई एउटै लक्ष्यमा काम गराउँछ। सबै वैज्ञानिकहरूको समूहले के गर्छ भने एउटा लक्ष्य तय गर्छ, हामी यो औषधिहरूको विकास यति वर्षभित्रमा गर्छौँ भन्छ, त्यति गर्छ। हुनसक्छ उनीहरूका 50 वटा ग्रुप होला, त्यो अलग कुरा। तर हामीले के गर्नु पर्थ्यो भने हामी जहिले पनि हाम्रो सारा डेभलपमेन्टको प्रपोज नै देशको विकास होइन, बाहिरबाट आयातित चिजहरूबाट हामीले केही गर्छौँ भन्ने मात्रै भयो के। अनि त्यसपछि ती 40 वटा संस्थाका प्रतिनिधिहरूले सारांश त के भएको थियो भने हामीले गरेका अनुसन्धानहरू चाहिँ यो सडकमा टालेका जस्ता, टालेको कपडा जस्तो प्याचअप मात्रै गर्ने, हामीले कम्प्लिट साइकलमा रिसर्च गरेनौँ। कुनै ज्ञानलाई त्यसमा भएको प्रविधि, त्यसमा भएको उत्पादन कला अनि त्यसबाट उत्पादित वस्तु अन्त्यमा गएर जसले कन्ज्युमर छ, उपयोगकर्ता छ, उसको भान्सा वा उसको टेबलसम्म पुर्याउनु पर्ने हुन्छ। त्यो जम्मै साइकल गर्नुपर्छ। हामी त के गर्छौँ भने एउटा चिज ठ्याक्क उठायो यो अहिले अब नास्टमा गएर युनिभर्सिटीमा गएर ती किताबहरू पल्टाएर हेऱ्यो भने नेपालका वैज्ञानिकहरूले गरेको काम छ, यो एन्टिभाइरल ड्रग हो भनेको छ, यो एन्टी क्यान्सर भनेको छ, बचाएको छ। तर कारण के छ, त्यसको नेसनल मेमोरी छैन। त्यो हो भने एन्टिभाइरल हो भने त्यसले काम गर्न सक्ने भएको भए अहिले कोरोनामा हामीले किन गर्न सक्दैनथ्यौँ त। अस्ति नासका भाइस चान्सलरसित मेरो मिटिङमा मैले यही कुरा उठाएको थिएँ। तपाईँ यत्रो वर्षसम्म काम गरेका वैज्ञानिकहरूले के गरे? उनीहरूले पिएचडी गरे होलान्, उनीहरूले कुनै प्रोजेक्ट पाए होलान्, तर त्यो ज्ञान त के भयो, तिनीहरूले लेखेपछि
जर्नलमा पब्लिस भएपछि छाती ठुलो भयो त्यो होइन। जर्नलमा पब्लिस भएको हुनु भनेको चोरी प्रमोट गर्नु हो। पब्लिस गरेपछि चोरी हुन्छ। अनि त्यस्तो होइन, यो क्यापिटलाइज गर्नुपर्छ यसलाई, यो स्रोतलाई चाहिँ एउटा राष्ट्रले चाहिँ पाउनुपर्छ, त्यो व्यक्ति मेहनत गर्ने वैज्ञानिक, त्यो संस्था, त्यो समुदायले पाउनुपर्छ। त्यो त्यसैले ती कुराहरू चाहिँ ल्याकिङ छ। रिसर्चको डिफिनेसनै चेन्ज गर्नुपर्छ नेपालमा। जस्तै अहिले कोरोना भाइरसको बारेमा मलाई सोध्नुहुन्छ भने कोरोना भाइरसमा राष्ट्रिय अनुसन्धान परिषद जस्तो अथवा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले के भन्नु पर्थ्यो भने तिमीहरू कसले देशभरि कोरोनाका बारेमा तिमीले के जानेका छौ त भनेर उनीहरूले एक ठाउँ बोलाउनु पर्थ्यो। अनि तिमीले जानेका कुरा यहाँ ल्याएर बताऊ, तर तिम्रो त्यो ज्ञान हामी बेच्दैनौँ भनेर कानुनी संरक्षण दिनु पर्थ्यो। कसैलाई भन्दैनौँ। अनि तिनीहरूले ल्याएको औषधिको विज्ञ समूहहरू राखेर यसको सम्भावना कति छ भनेर तौलिन पर्थ्यो। सम्भावना तौलिएर 10वटा औषधिहरू हामीले 5वटा औषधि लगेर हामीले विज्ञहरूले तय गरिसकेपछि लगेर हामीले त्यही संस्था मार्फत सरकार मार्फत गरिनु पर्थ्यो, त्यसको अनुसन्धान गरिनु पर्थ्यो। किनभने त्यो व्यक्ति मार्फत गरिनु हुँदैन, संस्था मार्फत गरिनु पर्थ्यो। तर यहाँ त के छ, एउटा व्यक्तिले प्रपोजल दिएछ, प्रस्ताव दिएछ, म यस्तो गर्छु भनेको छ, त्यसमा कानुनी आधारहरू भन्छ, के भन्छ, नपुग्न सक्छ। तर कारण के भने राष्ट्रको मेन स्ट्रिम साइन्सवालाहरूले गर्नुपर्छ, मेन स्ट्रिमले गर्नुपर्छ। कुनै व्यक्तिले गएर कुनै बिरामीलाई जाँचेर औषध दिने अधिकार छैन अहिले, किन त WHO ले दिएको छैन, राष्ट्रले पनि दिएको छैन। भनेपछि त्यो वैज्ञानिकहरू, त्यो संस्थाका मान्छेहरू उठ्नु पर्थ्यो, तिनीहरूले हायर गर्नु पर्थ्यो, तब न हुन्थ्यो। अनि अब यो गाँजाको प्रसङ्ग पनि अघि निस्क्यो। हाम्रो चाहिँ वास्तवमा परिचय नै यो गाँजालाई चाहिँ प्रमोट गर्ने सिलसिलामा भएको थियो। म सरकार आएको पनि थिएँ। त्यसपछि हामी नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको निवासमा पनि गएर उहाँलाई पनि गाँजा खोल्नुपर्छ भन्ने विषयमा कन्भिन्स गर्ने कोसिस गर्यो। काङ्ग्रेसको तर्फबाट अहिलेसम्म सभापति कहाँ गएर उठाएको कुरा राष्ट्रिय चर्चामा भएको बेला कुनै पनि काङ्ग्रेसका नेताहरूले बोल्नु भएको छैन अहिलेसम्म। एउटा नोटिसको विषय म यो मिडिया मार्फत पनि भन्न चाहन्छु। अर्कोचोटि हामी लाजिमपाटमा पनि एउटा ठुलो गोष्ठी चाहिँ सरको उपस्थितिमा चाहिँ हामीले गऱ्यौँ। नेपालमा चाहिँ 3500 जडीबुटी भनेर भन्नुभयो सरले, आफैले भनेर भन्नुभयो। यो हाम्रो चाहिँ वैदिक इतिहास चाहिँ यो पूर्वीय सभ्यताको केन्द्रबिन्दु भनेर चाहिँ हामी नेपाललाई मान्छौँ। यो आयुर्वेदको क्षेत्रमा हाम्रा पूर्वजहरू ऋषिमुनिहरू चाहिँ जुन अहिले चाहिँ कतिपय हाम्रा यो भूमिमा जन्मिएका ऋषिमुनिलाई चाहिँ भारतीयहरूले चाहिँ हाम्रो भनेर चाहिँ बनाइसकेका अवस्था छन्। त्यो वैदिक इतिहासको विषयमा ती कुन कुन व्यक्तिहरू थिए त्यसको विषयमा र अहिले अब चाहिँ के सम्भावना चाहिँ छ यो आयुर्वेदको चाहिँ एक्चुअली त्यो विषयमा चाहिँ? नेपाल र भारत चाहिँ सभ्यता र संस्कृतिका हिसाबले राज्य अलग अलग भए पनि यिनीहरू एउटै किसिमका विकसित त्यो वैदिक कालदेखि नै हो। त्यसैले कयौँ ज्ञानहरू चाहिँ ती समुद्रको गहिरी सतहदेखि लिएर हिमालको चुचुरासम्म हामीहरूका ज्ञानहरू चाहिँ बेला बेलामा परस्पर बाँडिएकै हुन्। त्यसैले भारतले हाम्रो कुनै ज्ञानलाई लग्यो भनेर म त्यसलाई नराम्रो मान्दिनँ, तर हामीले हाम्रो ज्ञानको संरक्षण गरेनौँ र प्रयोग गरेनौँ, त्यो ठुलो कुरा हो। भारतले नलगिँदाखेरि अमेरिकाले त कहिलेदेखि लैसक्यो, भारतले त स्वाभाविक रूपमै लैहाल्छ। चाइनिजले लग्यो, जापानले लग्यो, लैहाल्छ। अब नेपाल के हो त भनेर हेर्ने हो भने नेपाललाई यसरी चिनारी गर्ने हो भने नेपाल के हो भने वैदिक कालको एउटा तपोभूमि हो। तपोभूमिमा जस्तै कैलाश र हामी पुराणहरूमा पढ्छौँ, हामी वेदहरूमा वेदाङ्गहरू, ब्राह्मण ग्रन्थहरू, आरण्यकहरू, मीमांसाहरू सब पढ्दाखेरि के देखिन्छ भने इन्द्रको राजधानी त्रिविष्टप थियो। त्रिविष्टप भनेको पछि गएर तिब्बत भएको हो। त्रिविष्टप तिब्बत भएको सभ्यताको असाध्यै उच्चतम सभ्यता भएको कैलाश हो। कैलाशको एरिया करिब बाल्कन कन्ट्रीहरूदेखि लिएर काजाकिस्तानहरू, तुर्कमेनिस्तानहरू, यो देखि लिएर अफगानिस्तान, अनि त्यसपछि नेपाल, इन्डिया र टिबेटहरूको यो सारा एरिया चाहिँ ओगटेको एरिया हो। त्यो सानो एरिया होइन। र नेपालको अस्तित्व चाहिँ वैदिक कालदेखि नै देखिन्छ। राज्य अलग भए पनि नेपालको रहन्छ। अब त्यसैले एकचोटि
1.5 वर्ष पनि भएको छैन। 1 वर्ष जति पहिला एउटा सम्मेलनमा मैले नेपाल र हिमालय र आयुर्वेदले के कन्ट्रिब्युट गरेको छ त संसारलाई भनेर हेर्दा सत्ययुगीन कालदेखिका हाम्रा प्रमाणहरू छन्। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगदेखिका सबैका हामी कहाँ प्रमाणहरू छन्। ती कहीँ स्थान विशेषले कहीँ छन्, कहीँ जडीबुटी विशेषले चाहिँ, कहीँ सभ्यताका विशेषले, मन्दिरहरूका विशेषले छ। त्यसैले नेपाल समृद्धशाली इतिहास भएको हो र प्रागैतिहासिक वैदिक कालदेखिको क्षेत्र हो। र अहिले पछिल्ला केही किताबहरू मैले पढेको थिएँ जो अमेरिकन वैज्ञानिकहरूले लेखेका। यो वैज्ञानिकहरूको करिब 15 वर्षको यात्रामा तिनीहरूले यात्रा गर्दाखेरि नेपालमा चाहिँ यो हिमवत् खण्ड, नेपालै भनेर लेखेको छैन, हिमवत् खण्डमा चाहिँ यस्ता यस्ता किसिमका अचम्मका ज्ञानीहरू छन् जसले नदी तर्नका लागि डुङ्गा चाहिँदैन। ऊ आफू मात्रै नभएर अरूहरूलाई पनि तार्न सक्छन्। एउटा गहुँको दानाबाट उनीहरूले 15,000 मान्छेलाई खुवाएको समेत वैज्ञानिकहरूले लेखेको छ। यो पछिल्लो उसमा चाहिँ 2009 या 10 तिर निस्केको एउटा किताब छ, अमेरिकन एउटा ध्यानीले लेखेको छ। यो हिमवत् खण्डमा एउटा उपत्यका छ जहाँ सामान्यतया मान्छेहरू जान पाउँदैन, त्यहाँ जाँदैन, तर त्यहाँ हजारौँ वर्षदेखि बसेका मान्छेहरू छन्। तिनीहरूले संसारलाई हेरिराखेको छ भनेर उसले प्रत्यक्ष आफ्नो डायरी लेखेको छ। त्यसले प्रकाशित नै भएको छ, प्रकाशित छ अमेरिकन। इमोर्टल सोल भनेर, अमर्त्य मास्टर्सहरू भनेर। भनेपछि त्यो अमर्त्य मास्टरहरू भनेर, मर्त्य भनेको मृत्यु, त्यो अमेरिकी ध्यानीको नाम चाहिँ के हो? त्यसको स्पिरिचुअल नाम चाहिँ अरविन्द भन्छ। त्यो पाइन्छ किताब, मैले अहिले पढिराखेको थिएँ, 1 वर्ष जति भयो। भन्न के खोजे भने हिमवत् खण्डमा चाहिँ यस्ता किसिमका बिल्कुलै कसैसित भेट नगर्ने गुरुहरू अहिले पनि छन्, जीवित छन्। मैले खप्तड बाबालाई भेटेर दर्शन गर्दाखेरि पनि 3-4 चोटि भेटेँ। त्यसै गरेर अन्य नरहरिनाथ बाबासित मेरो धेरै भेट हुन पाएन, तर यस्ता धेरै प्रकारका यो देशको कुना कन्दराहरूमा हिमवत् खण्डदेखि लिएर तलसम्म चाहिँ यस्ता ध्यानीहरू, योगीहरू, गुरुहरू रहन्छ। अब यो अहिलेको भौतिक युगमा यो मेरो काल्पनिक कुरा हुन सक्ला, तर जुन वैदिक युगमा हाम्रो जाने यो भूमिले, पवित्र जाने भूमिले संसारलाई जाने जे योगदान गरेको थियो, आज जसरी जाने अमेरिकाले भौतिक युगको नेतृत्व गरेर संसारलाई जाने योगदान गरेको मानिन्छ, के फेरि हामी चाहिँ यो नेपाल फेरि जाने त्यो युगमा त्यो प्रभावशाली जाने ठाउँमा, त्यो संसारलाई नै योगदान गर्न सक्ने, संसारकै नेतृत्व गर्न सक्ने ठाउँमा पुग्न सक्छ? यो ग्लोबल सेनारियोमा र नेपाली हाम्रा युवा युवतीहरूको मनोभावना हेऱ्यो भने यसलाई कसरी स्ट्रिमलाइनिङ गर्ने भन्ने प्रश्न आउँछ। व्यवस्थित कसरी? हजुर, व्यवस्थित कसरी भने असाध्यै सेन्सिटिभ समुदाय जन्मिराखेको छ बच्चाहरू, युथहरूमा असाध्यै धेरै राष्ट्रिय भाव छ र असाध्यै खोज छ। तर के हुन्छ, यसले दिशा पाएन भने के हुन्छ भने, त्यो दिशा पाएन भने उनीहरू सब्सटेन्स एब्युज भन्छ नि हजुर, कुनै नसालु पदार्थहरू खाने, देश छोडेर जाने, यो सब चिज हुन्छ। अहिले भएको त्यो हो, दिशा पाएन उनीहरूले, कहाँ लाग्ने, कुन ठाउँमा लाग्ने। पूर्वीय दर्शन हो त त्यो क्षेत्र, त्यो दिशा अनौठाको। मान्छे रिसाउँछ नि, रिसाएको पनि ऊर्जा हो। मान्छे खुसी पनि ऊर्जा हो। ऊर्जा हो। त ऊर्जाको कसरी सदुपयोग गर्ने, कुन ऊर्जाले शरीरलाई पोल्छ? चिन्ता गर्यो भने शरीर पोल्यो, कुन ऊर्जाले शरीरलाई चाहिँ प्रसन्न पार्छ, यो भिन्नता हो। त्यसैले हामीले युथहरूलाई के दिनुपर्छ भने उनीहरूको इमोसनहरूको व्यवस्था कसरी गर्ने, यो हिमवत् खण्डमा तिमी किन जन्मियौ भनेर र तिमीले कसरी यसलाई व्यवस्थित गर्ने भनेर त्यो ज्ञान दिनुपर्छ। त्यो जीवनशैली र त्यो खोजको एउटा गन्तव्य तय गर्नुपर्छ। जस्तै गन्तव्यको रूपमा हामीले विकासको परिकल्पना गऱ्यौँ भने हामीले 50 जना वैज्ञानिकहरूलाई एउटै छातामुनि राखेर ल तिमीहरू 4 वर्ष यहाँबाट कहीँ ननिस्क, तिमी आफ्ना कामहरू गर, तर यो देशका जडीबुटीहरूमा 10 वटा जडीबुटी लिएर यसको बारेमा काम गर।
मैले अहिले भने चाहिँ माटोदेखि लिएर हावापानीदेखि लिएर त्यो व्यक्ति उपयोग गर्ने व्यक्तिसम्मको लागि तिमीहरूले यतिसम्मको सबै एरियामा तिमीहरू सबै भएर काम गर। त्यो इन्फर्मेसन टेक्नोलोजीको मान्छे हुनसक्छ, सबै हुनसक्छ, काम गर। राज्यले तिमीहरूलाई कति अरब चाहिन्छ दिन्छ, तर तिमीहरूले 4 वर्षभित्रमा, 3 वर्षभित्रमा, 5 वर्षभित्रमा यो पैसा तिमीहरूलाई छुट्दैन, यो निरन्तर हुन्छ र तिमीहरूले यो निकाल्नुपर्छ भनेर भन नि त। त्यो हो डाइरेक्सन भनेको। त्यसलाई भन्छ कर्मयोग भन्छ। त्यो कर्मयोगसित ज्ञानयोग मिलाउनु पर्छ कि त्यो मिलाएपछि बल्ल हुन्छ। जस्तै हाम्रो कयौँ प्रजातिका धानहरू, कयौँ प्रजातिका बिउहरू हराएर गए। हामी अहिले नेपालमा करिब कति अरबको फुलको बिउ हामी हल्यान्डबाट ल्याउँछौँ। फुलको बिउ भन्न खोजे त्यो किसिमको जब त्यो राष्ट्रले त्यसरी सोच्नु पर्यो। अहिले सोचेको अहिले अर्थमन्त्रीहरू, कृषि मन्त्रीहरूले सोचेको भनेको टालटुल मात्रै हो, त्यसले केही सब्सटेन्सियल कन्ट्रिब्युसन गर्दैन। त्यसैले त्यो चाहियो। त्यसैले यो कुरामा चाहिँ हामी दत्तचित्त भएर राष्ट्रले एकचोटि सोच्नु पर्यो। अहिले हामी कहाँ दिएको प्रचलन कस्तो छ भने अनुसन्धानका लागि दिइन्छ बजेट, मानु 5 करोड भन्यो, 5 करोडमा 6वटा 7वटा आफ्ना इन्ट्रेस्ट अनुसन्धानहरू बनाइन्छ। अनि त्यो के हुन्छ, टाइम बााउन्ड रिसर्च हुन्छ। 1 वर्षमा सिद्ध्याउनु पर्छ। बजेट आउँदै 9 महिना मात्रै बाँकी रहन्छ। अनि सिद्ध्याउँदै 9 महिनामा के हुन्छ र त्यो एउटा के हुन्छ भने टाल्नु सिवाय केही पनि होइन र यसले कन्ट्रिब्युसन गरेन। हजुरलाई धेरै ठाउँमा यो चाहिँ आयुर्वेदको ज्ञान लिनका लागि जाने निमन्त्रणा गरिन्छ, एउटा लेक्चरको रूपमा हजुरलाई जाने गरिन्छ। अब यो संसारका विकसित देशहरूको जाने भ्रमण गर्दाखेरि हजुरले देखेको कुरा जस्तो जाने यो विकसित देशहरूले जडीबुटीलाई जाने कुन रूपमा प्रयोग गरिरहेका छन्, उनीहरूले कसरी लैजान खोजेका छन्, कहाँ पुगेको छ यिनीहरूको। जस्तो मैले अस्ति एउटा जाने त्यही लाजिमबागको गोष्ठीमा जाने मैले के सुने भने यो पेट्रोकेमिकलबाट बनेका औषधिहरूको साइड इफेक्ट भएका कारणले विकसित देशहरू 50% हर्बलमा जाने गइसकेर 100% पुर्याउने लक्ष्य छ भन्ने खालको कुराहरू सुने। अब उनीहरूले यो जाने जडीबुटीलाई हर्बललाई कसरी लैजान खोजेको छ भन्ने हजुरले बुझेको देखेको कुरा। उनीहरूले आजदेखि होइन, 1870 को त अहिले मैले भने 1970 देखि त उनीहरूले दत्तचित्त गरेर अन्तर्राष्ट्रिय नियमहरू नै ल्याए 90 देखि र 2002 मा हामीलाई सही गराए। त्यसैले उनीहरूले नेपालका कुनै पनि वैज्ञानिकहरूलाई थाहा नभएको कुरो अमेरिकनहरूलाई थाहा छ, जर्मनहरूलाई थाहा छ। तपाईँले खाद्यान्नका कुनै पनि बिउहरू सोध्नुहोस्, जर्मनहरूलाई थाहा छ, जापानिजहरूलाई त्यत्तिकै थाहा छ। कुनै पनि वस्तु आइसकेपछि उनीहरूलाई आक्रामक रूपले वैज्ञानिकहरू एक ठाउँमा आउँछ कि त्यसको समाधान कसरी। अहिले हाम्रा के भयो, योजना आयोगले एउटा अस्ति त्यो त्यसको नाम अलिकति गाह्रो छ कि नयाँ इनोभेसनहरूका बारेमा पैसा दिने भन्यो। पैसा दिनु हो महत्त्व होइन। पैसालाई एक ठाउँ फोकस गरेर वैज्ञानिकहरूलाई एक ठाउँमा राखेर त्यसको सदुपयोग गर्नु महत्त्वपूर्ण हो। सरकारी संस्थानहरू छन्, नास छ, स्वास्थ्य अनुसन्धान परिषद छ, यी सबैले एउटै गन्तव्य तय गर्नुपर्ने थियो, गन्तव्य भएन। त्यसैले मेरो भनाइ के छ भने मैले दिएका लेक्चरहरू अथवा म जस्ता साथीहरूले दिएका लेक्चरहरूले नेपाललाई केही न केही रूपमा हाम्रो समुदाय र हाम्रा युवाहरूलाई सचेत गराउन सक्यौँ भने यसले केही न केही भविष्यमा आशा पलाउन सक्छ। वैदिक कालदेखि नेपालमा यो आयुर्वेद नेपालको मौलिक भनेर जाने भन्यौँ। नेपालमा अहिलेको वर्तमान अवस्थामा जस्तो जाने अब हाम्रो जाने आयुर्वेद क्याम्पसहरू पनि छ, आयुर्वेदका जाने सरकारी शाखा अड्डाहरू पनि छन्, एउटा जाने अब विभागहरू पनि। मैले एक दिन अस्ति कोरोना आइसकेपछि विभागको प्रमुखजीलाई के उपाध्याय समथिङ हुनुहुँदैछ, उहाँसँग पनि मैले भेट्ने प्रोग्राम जाने मिलाएको छु। अब यो सरकारी सबै अवस्था हाम्रो जनशक्ति चाहिँ जानकार विज्ञ जनशक्ति के कस्तो छ नेपालमा आयुर्वेदको र यसलाई चाहिँ अगाडि बढाउनको लागि जाने अब अझ जाने उच्चतम जस्तो जाने हिजोको वैदिक युगमा थियो त्यो ठाउँमा लैजानको लागि हामीले के खालको जाने मास्टर प्लान चाहिँ कस्तो खालको गुरु योजना बनाएर जान पर्ला भन्ने जाने सुझावहरू के छ? जनशक्तिको विकासका लागि 3-4 वटा महत्त्वपूर्ण पहल हुन्छ। एउटा के गरिनुपर्छ भने त्यो शिक्षण संस्थाहरू अथवा शिक्षण अस्पतालहरूले चाहिँ अध्ययन गर्न आएका सबै विद्यार्थीहरूलाई चाहिँ उपयुक्त प्रविधियुक्त शिक्षा दिनुपर्छ र यसको मौलिकता हराउनु हुँदैन।
अहिलेको शिक्षा प्रणालीमा के भयो भने मौलिकता हरायो। मौलिकता हरायो। आयुर्वेदका जुन गहनतम विषयहरू छन् ती एकदमै ऊर्जावान विद्यार्थीहरू आउँछ, तर तिनीहरूलाई चाहिँ त्यो पुगेन। त्यो नपुग्दाखेरि त्यो नपुग्नको कारण 2-4वटाहरूमा एउटा नेतृत्वमा त्यो दृष्टिकोणको अभाव भयो, अर्को आवश्यक जनशक्तिको परिपूर्ति भएन, अनि आवश्यक पर्दाखेरिका लगानीहरू भएनन्। लगानीहरू नभइसकेपछि के भइदियो भने त्यो किसिमको जहिले सबभन्दा ठुलो ब्याकबोन के हो भने जनशक्ति हो। त्यो जनशक्ति भएन भने केही पनि हुँदैन। र ती जनशक्तिहरूले चाहिँ आफ्नो एरिया क्षेत्र चाहिँ अलिक व्यापक बनाउनु पर्यो। अहिले आएर हामी के भन्छौँ, जीवनशैलीका शिक्षाहरूका कुरा गर्छौँ। अहिले आएर हामी के भन्छौँ, व्यायामका कुराहरू, व्याधि क्षमताका कुरा गर्छौँ। त्यो त वर्षौँ पहिला पनि ती कुराहरू त उत्तिकै महत्त्वपूर्ण थिए नि त, तर त्यसका बारेमा हामीले अध्ययन संस्थानहरूबाट ती ज्ञानहरू दिनु पर्यो। त्यो ज्ञानहरू अभाव छ र ज्ञान दिनका लागि शिक्षकहरूको अभाव छ। त्यसैले मेरो के आग्रह रहन्छ भने भएका जति पनि शिक्षक साथीहरू छन्, जति पनि विद्यार्थीहरू छन्, उहाँहरूको समय चाहिँ लगानी चाहिँ अध्ययनमै हुनुपर्छ र ती प्राचीन कालका अध्ययनदेखि आधुनिक कालका अनुसन्धानहरूलाई चाहिँ एकै ठाउँमा फ्युजन गर्न सक्नुपर्छ। किनभने तिनीहरूले सब्सटेन्सियली यो समाजको विकास र समाजको स्वस्थ समाजको विकास र यसले समृद्धशाली समाजको विकास गर्न सक्छ। जस्तो चाहिँ हाम्रो चाहिँ पाठ्यक्रम हामी चाहिँ नर्मल्ली चाहिँ एसएलसी हाई स्कुल लेभलसम्म भनौँ न, हाई स्कुल लेभलसम्म हामीले पढाइरहेको शिक्षा कस्तो छ भने जम्मै विदेशी शिक्षा पढाइरहेका छौँ। त्यसमा चाहिँ आयुर्वेदको एउटा च्याप्टर, एउटा सब्जेक्ट त्यहाँ जाने राखेर 10 कक्षासम्म सानातिना प्राथमिक चाहिँ कुराहरू चाहिँ आयुर्वेदको विषयमा जान्ने। र जस्तो अहिले देशमा चाहिँ 11-12वटा कतिवटा मेडिकल कलेजहरू छ, सबैले चाहिँ पश्चिममा चाहिँ शिक्षा नै पढाइरहेको छ। त्यसमा चाहिँ एउटा दरबन्दी अनिवार्य रूपमा चाहिँ राखेर हाम्रो चाहिँ यो आयुर्वेदको ज्ञानलाई अगाडि बढाउने, त्यसलाई चाहिँ त्यो उपचार पद्धतिलाई चाहिँ अगाडि बढाउने, हाम्रा जडीबुटीहरूलाई चाहिँ औषधिहरूलाई चिन्ने वातावरण बनाउन सकिन्छ। त्यो सम्भव छ कि त्यो के लाग्छ मलाई? अध्ययनमा विविध प्रकारका चिजहरू हामीले समावेश गर्नुपर्छ। तपाईँको वातावरणलाई मद्दत हुने 3वटा क्याटेगोरीका औषधीय रुख बोट बिरुवाहरू छ। औषधीय बोट बिरुवाहरू जस्तै धार्मिक मूल्य र मान्यता पाएकाहरू छ। औषधीय गुण भएको वातावरणमा उपयुक्त प्रभाव पारेका जडीबुटीहरू चाहिँ अफिसहरूमा, घरका करेसाहरूमा, बाग बगैँचाहरूमा लगाउनुपर्छ। जस्तै थाइल्यान्डमा एउटा अफिसमा न्यूनतम 10वटा बिरुवा लगाउनुपर्छ। त्यो उनीहरूले सुरु गरेको करिब 25 वर्ष भयो। म थाइल्यान्डमा छँदाखेरि पनि कुरा हुन्थ्यो। मेरो भनाइ के छ भने हामीले वातावरणसित पिपलको रुख, बरको रुख, स्वामीको रुख, तुलसीको बोट, यी सबै प्रकारका बिरुवाहरूले तितेपातीदेखि लिएर सिमलीदेखि लिएर यी सबैले वातावरणमा के प्रभाव गर्छ भन्ने कुरा कुनै सन्देह नै छैन। यिनीहरू त्यति राम्रा छन् भनेपछि ती कुराहरूका बारेमा राष्ट्रले फोकस गर्नु पर्यो नि त। राष्ट्रिय संस्थाहरूले फोकस गर्नु पर्यो। अब इक्वल्ली के गर्नु पर्यो भने सिलेबसमा नेपाल हरेक देशले के गरेछ, जापानिजहरूले जापानिजमा लेखेर के विकास भएको छैन र उनीहरूका हरेक लिटरेचरहरू जापानीमा छ, चाइनिजहरूले चाइनिजमा छ। त्यसैले राष्ट्रको ब्याकबोन भनेको के हो भने उसको संस्कृति हो, उसको सभ्यता हो। अरू चिजहरू सबै आयातित हुन्। त्यसैले शिक्षामा आमूल रिभ्यू हुनुपर्छ। राष्ट्रका बारेमा सिकाउनुपर्छ। राष्ट्रिय भाषाहरू, राष्ट्रिय संस्कृतिहरू यो बारेमा चाहिँ पढाउनुपर्छ। अहिले के भइदियो भने कहीँ कुनै बहानाले नेपाली संस्कृति अनि नेवारी, भोजपुरी यी चिजहरू सबै माइनसमा हुँदै गए। हाम्रा 122वटा कतिवटा भाषाहरू छ, यी सबै के भए त्यो गफाएर गए। त्यसैले के हुनुपर्छ, हजुरले भने एउटा कुरा के भने माध्यमिक शिक्षा मात्रै नभएर सानो बचपनदेखि नै हामी किन तुलसी रोप्छौँ भनेर नि सिकाउनु पर्ने भयो क्या। हामीले किन चाहियो यी भन्ने कुराहरू चाहिए, यिनका अन्तिममा प्रभाव शरीरमा पर्दो रहेछ। यति धेरै विकसित भए पनि शरीरको क्षमता कमजोर भयो भने त काम लाग्दो रहेछ। 104 वर्ष राणा शासनले यो देशलाई अन्धकार बनायो भन्ने चाहिँ हामीले पढेर आयौँ, भोगेर आयौँ। 30 वर्षको पञ्चायतलाई चाहिँ हामीले काल राज्यको रूपमा चाहिँ चित्रण गऱ्यौँ
हामीले सबभन्दा उत्कृष्ट व्यवस्था भनेको बहुदल आएको आज चाहिँ 46 साललाई गर्दाखेरि 30 वर्ष बितिसकेको अवस्था चाहिँ छ। यो अवस्थामा पछिल्लो पटक हामी चाहिँ केही चाहिँ प्राध्यापकहरू लगायत हामीले चाहिँ के महसुस गरेर चाहिँ भन्न थाल्यौँ भने पूर्वीय दर्शनमा आधारित शासन पद्धतिलाई चाहिँ फलो गरौँ, पूर्वीय दर्शनमा आधारित चाहिँ हाम्रा चाहिँ जे जति चाहिँ मौलिक कुराहरू छन् यसलाई चाहिँ मेरुदण्ड बनाएर राष्ट्रको चाहिँ प्रमुख अर्थनीति तय गरौँ भन्ने खालको चाहिँ ओकालत हामीले गरिरहेका छौँ। यो विषयमा चाहिँ हजुरको चाहिँ टिप्पणी के छ? मानवीय सभ्यता निकै पुरानो हो, हजुर, लाखौँ वर्ष पुरानो हो। यसमा विभिन्न प्रकारका उपयोगहरू, प्रयोगहरू, उपादेयताहरू छन्। हजुर, म के भन्छु भने जे चिज हाम्रो वर्तमान सभ्यता अथवा वर्तमान अवस्थाका लागि उपयुक्त हुने पुराना जम्मै व्यवस्थाहरू छन्। खानपान, रहनशैली, जीवन विज्ञान, मनोविज्ञान, अनि ध्यान, तपस्हरू अथवा सामाजिक भावहरू, वैराग्यहरू, सेवाहरू, यी सबै चिजहरू चाहिँ फेरि यी मूल्यहरू चाहिँ प्रतिस्थापित फेरि स्थापित हुनुपर्छ। हजुर, यी स्थापित भइसकेपछि यसले के गर्छ भने समाज जो बन्छ नि त्यो मेसिनले बनेर हुँदो रहेछ। समाज एउटा संस्कृति र सभ्यता र सोचले हुनुपर्छ। ती सोचहरू चाहिँ विकास गर्न सकिन्छ। धेरै वर्ष पहिला करिब 40 वर्ष जति पहिला म काठमाडौँ आउँदाखेरि 42 वर्षमा एउटा चिठी लेखेको थिएँ मैले कृषि सचिवज्यूलाई। यो भ्यालीमा चाहिँ घरहरू नबनाऊ भनेर। म किसानको छोरो, यस्तो राम्रो जमिन आखिर के भयो भने त यो कङ्क्रिटको जङ्गल भयो। त्यसै गरेर हामीहरूले के गरेका थियौँ भने 45 सालतिर र डेमोक्रेसी आइसकेपछि पनि, प्रजातन्त्र आइसकेपछि हामीले एकदमै अनुरोध गरेका थियौँ। हामीले 5 जना युथहरूलाई एउटाले सभ्यताको बारेमा सिकाओस्, एउटाले स्वस्थ संस्कारहरूका बारेमा, एउटाले शिक्षाका बारेमा, एउटाले योग र ध्यानहरूका बारेमा 5 जना चाहिँ एउटा गाउँपालिकाहरू पञ्चायतहरू थियो त्यतिखेर, त्यहाँ पठाउँ। तिनीहरूलाई 1 वर्ष राष्ट्रिय हिसाबले चाहिँ विकास गर्ने भनेर त्यो सम्भाग पठाउँ। त्यो पठाउने बित्तिकै सोच परिवर्तन हुन्छ। उसले स्रोतहरूको अभिलेखीकरण गर्छ, त्यो राष्ट्रका लागि हो, सिकाउँछ। त्यहाँको पानी के छ, त्यहाँको बिउ के छ, त्यहाँको बिजन, यो सबै कुरा, जडीबुटी के छ, सबै सिकाउँछ। त्यसको अभिलेखीकरण गर्छ। त्यतिखेर 46-47 सालतिर कुरा, त्यतिखेर हामीले भनेका थियौँ र पछि 52 सालमा पनि हामीले नीतिमा लेख्यौँ त्यो कुरा। के भन्न खोज्या भने कुन गाउँमा के स्रोत छ भन्ने कुराको अभिलेखीकरण हुनुपर्छ। पछि यो गणतन्त्र भइसकेपछि पनि हामीले पार्टीलाई पनि अनुरोध गऱ्यौँ, किनभने पार्टीको एउटा स्लोगन हुनुपर्छ। नेपाली काङ्ग्रेसको एउटा स्लोगन के हुनुपर्छ भने यो गाउँ 85 भन्ने गाउँ छ, त्यो गाउँमा त्यहाँको हावा कस्तो छ, त्यहाँको पानी, त्यहाँको स्रोतहरू के छ, त्यहाँको जडीबुटीहरू के छ, खेती के छ, त्यहाँको खाद्य छ, त्यो के छ, त्यसलाई चाहिँ अभिलेखीकरण देशभरिको गर्नुपर्छ। र अभिलेखी दुई किसिमले गरिनुपर्छ। एउटा सामान्य जनतालाई भन्न मिल्ने, तर एउटा चाहिँ अनुसन्धानपरक छ जसमा मूल्य धेरै छ भने त्यसलाई चाहिँ हामीले राष्ट्रले गोप्य रूपले अनुसन्धान गर्नुपर्छ भनेका थियौँ। यो मेरो परिकल्पना होइन। यो राष्ट्रमा विभिन्न राष्ट्रहरूको जब इतिहास केलाएर हेऱ्यो भने त्यहाँ त्यही छ। त्यसका आधारमा विकास गरिन्छ। टुरिज्ममा त्यही गरिन्छ, कृषिमा त्यही गरिन्छ, वातावरणमा त्यही गरिन्छ, शिक्षामा त्यही गरिन्छ। अहिले भन्नु भने शिक्षा त्यसरी गरिन्छ। त्यो एरियामा कुन चिजको मूल्य छ, मान्यता छ र के स्रोत छ, त्यो सामान्य मान्छेले थाहा नपाएको कुरा हुनसक्छ। यस्तो किसिमको गर्नुपर्छ भन्ने सोच थियो। जस्तो हजुरले पारिवारिक रूपमा पाउनुभएको संस्कार, विद्यालय र महाविद्यालयबाट पाउनुभएको शिक्षा, अन्तर्राष्ट्रिय जाने अनुभव, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई सबै ठाउँमा मिसाउँदा, एकै ठाउँमा मिसाउँदाखेरि यो देशलाई जाने समृद्धिको मार्गमा लैजाने हो भने चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हजुरले देशलाई हजुरको आग्रह अनुरोध के छ? एउटा कुरो के भने जीवन भनेको 4वटा आयामहरू हुन्छ, शरीर, इन्द्रिय, मन र आत्मा। यो शरीर र इन्द्रिय, यो जीवनलाई चाहिँ धान्ने चाहिँ वातावरण हुन्छ र समाज हुन्छ।
र त्यसैले सामाजिक शिक्षाहरू, नैतिक शिक्षाहरू र हामीले स्थानीय स्रोतहरूको उपयोग र प्रविधिहरू, कलाहरू यिनीहरूको बारेमा चाहिँ हामीले शिक्षादेखि नै पोषण गर्नुपर्छ। र हाम्रा त्यो हुने बित्तिकै के हुन्छ भने यी हाम्रा स्रोत हुन् भन्ने थाहा पाउन सकेपछि अनि ती स्रोतलाई परिचालन गर्ने प्रविधिहरू के हो, त्यो स्रोतलाई परिचालन गर्ने प्रविधिहरूमा इन्जिनियरिङ प्रविधिदेखि अन्य विविध प्रविधिहरू ल्याएर त्यहाँ राख्नुपर्छ। किनभने ती शताब्दीौँदेखि भएका चिज हुन्। अनि त्यो किसिमको शिक्षामा आमूल परिवर्तन गरिनुपर्छ। र त्यो शिक्षा के गरिनुपर्छ भने अमेरिकामा बसेको मान्छेले पनि नेपालका लागि यस्तो खालको शिक्षा हुन्छ भनेर सोच्न सक्ने बनाउनु पर्छ कि जो यहाँका लागि हो। यहाँको वातावरण, यहाँको समाज, सभ्यता, यो सबै तब मात्रै समृद्धशाली समाजको विकास हुन्छ। समृद्ध भनेको पैसा मात्रै समृद्धि होइन भनेर अहिले कोरोनाले देखायो। यो समृद्धि चाहिँ आमूल सबै आयामहरूमा चाहिँ यसले काम गर्नुपर्छ। त्यो आयाम चाहिँ तोरणदेखि, मन्दिरदेखि, पूजादेखि यो सबै चिजहरू वातावरणीय रूपले महत्त्वपूर्ण छ। र थालीदेखि, भान्सादेखि, खाने विधानहरूदेखि, अनि पढाइदेखि, विश्वविद्यालयहरूदेखि, अनुसन्धानहरूदेखि, चिकित्सा सेवाहरूदेखि यो सबै एकै ठाउँ ल्याएर विविध प्रकारका विज्ञहरूको विकास गर्नुपर्छ। अब जस्तै एउटा अनौठाको छ, हामीले उसमा यो उत्तर अफ्रिकन कन्ट्रीहरूमा एउटा अथवा स्विजरल्यान्डकै उदाहरण म दिन्छु। कुनै विद्यार्थीहरूलाई मात्रै अलग राखेर पढाइन्छ र त्यो देशका बारेमा पुरा पढाइन्छ, देशको बारेमा र त्यो प्रविधिहरूको बारेमा पढाइन्छ। त्यहाँ 12 वर्षको उमेरपछि के हुन्छ भने बच्चालाई जे रुचि हुन्छ 6वटा 7वटा ठाउँहरूमा पढाइको अलावा त्यहाँ पठाइन्छ। त्यहाँ गएर उनीहरूले हेर्छ अनि त्यसैमा पढ्दै जान्छ। त्यसैले त संसारमा सबभन्दा उपयुक्त भोकेसनल स्कुल भनेको स्विजरल्यान्डको। म चाहिँ प्रविधि विकास गर्छ क्या मान्छे, इनोभेटर कहाँनिर हुन्छ। 17 वर्षको बच्चामा जत्रो प्रकारको आविष्कारको तितिक्षा हुन्छ नि, लगन हुन्छ नि, त्यो 37 वर्षको मान्छेमा हुँदैन। त्यसैले त्यो मिस गरिसक्यो। हामीले त्यो राष्ट्रलाई चाहिँ यसरी डिरेक्सन दिने परिकल्पना गर्न सकेनौँ। यो यति धेरै यो आयुर्वेदको सम्बन्धमा कुरा गरिसकेपछि एकचोटि हजुरले चाहिँ यो पूर्वीय दर्शन र संस्कृत शिक्षाको चाहिँ महत्त्वको विषयमा पनि हजुरलाई लागेको कुरा अलिकति यो देशको लागि भनिदिनु पर्यो। संस्कृत भनेको ज्ञान हो, शिक्षा हो। र संस्कृत के छ भने म बोनमा थिएँ जर्मनीको, त्यहाँको शिक्षक संस्कृतको जुन प्रोफेसर हुनुहुन्थ्यो त्यो भारतको हुनुहुन्थ्यो। उहाँसित 2 दिन म सँगै बसेको छु र उहाँको छोरा अशोक चोप्रा हुनुहुन्थ्यो, पछि डक्टर हुनुभयो। उहाँ पनि आयुर्वेदको चिकित्सक भनेर प्र्याक्टिस गर्नुहुन्छ। भन्न खोजेको के भने संस्कृत म्याक्स मुलरदेखि लिएर यी सबै मान्छेहरूले गर्दाखेरि संस्कृत जीवन विज्ञान हो, जीवन कला हो, जसले विविध प्रकारका मस्तिष्कका क्षमताहरूलाई विकास गर्न मद्दत गर्छ। चाहे सङ्गीत होस्, चाहे मान्छेका स्मरण शक्तिहरू जे होस्, तितिक्षा भयो, सृजनशीलता भयो, यो सबमा चाहिँ त्यसले लगानी गरेको छ। त्यही भएर नासाले अहिले संस्कृतमा आफ्ना प्र्याक्टिसहरू, आफ्ना प्र्याक्टिकल चिजहरू गर्न थालेको करिब 20 वर्ष भयो। 20 वर्ष भयो। र उसका कम्प्युटरहरू पनि संस्कृतमा छन् नासाका। जस्तै डाक्टर दीपक चोप्रा अहिले अमेरिकामा ठुलो संसारभरिकै विज्ञ हुनुहुन्छ अनुसन्धानमा, इन्डियन। उहाँले दिएका लेक्चरहरू यिनीहरू हेऱ्यो भने मस्तिष्क सुपर ब्रेनहरूमा काम गर्ने संस्कृतका शब्दहरूको, त्यसैले संस्कृतका शब्दहरूको असाध्यै धेरै महत्त्व छ। र अन्य भाषाहरूलाई हामीले कुनै पनि नकार्नु पर्दैन। तर यो के भने वैज्ञानिक भाषा हो, यो चाहिँ हामीले मान्नुपर्छ। यो मान्दाखेरि के हुन्छ, संस्कृत एउटा पढ्नु हुन्छ, एउटा पाठ हुन्छ। हामी कहाँ पढ्नु भनेको कुनै विषय वस्तुलाई पढ्नु हो, पाठ भनेको त्यो ब्रेनमा चाहिँ त्यस प्रकारको वेभहरू जेनेरेट गरेर ब्रेनमा त्यो किसिमको इन्फर्मेसन सिस्टम डेभलप गर्नु भनेको पाठ हो। त्यसैले हाम्रो पूर्वीय दर्शनमा के भनिन्छ भने शिक्षालाई 2टा भाग गरेको छ।
एउटा पराविद्या एउटा अपराविद्या। अपराविद्या भनेको हामी विभिन्न गुरु भयो, हामीले पुस्तकहरू भयो, हामीले प्रकृतिहरू, यो सबैबाट विभिन्न प्रकारका ज्ञानहरू पाउँछौँ। तर त्यो ज्ञान अनुभूत हुँदैन, नभएसम्म परा हुँदैन। त्यसैले अनुभूत गराउने विधा जुन छ त्यो संस्कृत ज्ञान हो र पूर्वीय सभ्यता हो। पूर्वीय सभ्यता हो। यसमा कमी कमजोरी, यसमा गर्न नपर्ने कुराहरू होलान्, त्यो आफ्नै ठाउँमा छ। तर अति नै विशिष्ट रूपको विधा हो र विज्ञान हो। त्यसैले यो विधा र यो विज्ञानलाई चाहिँ हामीले कायम गर्न सक्नुपर्छ। यो राष्ट्रका लागि अति उत्तम छ र हामीले यो देशलाई चाहिँ वेदाध्यायी अथवा संस्कृत अध्ययनका लागि, अनुसन्धानका लागि, आयुर्वेदको अध्ययन अनुसन्धानको लागि उपयुक्त ठाउँ हो भनेर चाहिँ, जसरी वैदिक कालदेखि आध्यात्म विकासका लागि यो क्षेत्र थियो भने यसरी चाहिँ हामीले बनाउनुपर्छ। पूर्वीय दर्शन चाहिँ के छ, दर्शन र भाषा यी दुईटै चिज जोडिएका छन्। दर्शनमा के हुन्छ भने एउटा मनोवैज्ञानिक दर्शन हुन सक्छ, भाव दृश्यते भन्छ नि, जसलाई हेरेर अनुभूत गरेर विकास गर्ने एउटा हो। अर्को हाम्रो जीवन पद्धति। पद्धति नै श्रेयस्कर छ। पद्धति कालखण्डले कहिलेकाहीँ हामीलाई अभावहरूले सिद्ध्याए होला, कहिलेकाहीँ हाम्रा सभ्यताका गुह्यतम रहस्यहरू हराए होलान्, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने यी जीवन पद्धतिमा बिहान उठेदेखि सूर्यको स्मरणदेखि लिएर रात्रिकालको शयन र स्वप्नदेखि लिएर खानपानहरू यी अति उपयुक्त हुन् भनेर संसारभरि अहिलेका वैज्ञानिकहरूले उनीहरूले यसलाई आफ्ना बनाइसकेका छन्। त्यसैले यी चिजहरूमा चाहिँ हामीले ध्यान दिनै पर्छ। यी विकास गर्नका लागि हामीले राष्ट्रिय स्रोत व्यक्तिहरूको एउटा समूह तयार गर्नुपर्छ, जसले विविध तरिकाले एउटा लक्ष्यका लागि काम गरोस् र यो राष्ट्रिय सेना जस्तो समाजका लागि, समाजको पद्धति विकास गर्नको लागि सेना बनाउनु पर्छ हामीले। अत्यन्त आभारी छौँ हजुरले चाहिँ। मैले अघि पनि एउटा शब्द प्रयोग गरेको थिएँ, डाक्टर कोइरालासँग भएको ज्ञान, सबै ज्ञानलाई एक ठाउँमा ल्याउँदाखेरि धेरैवटा ग्रन्थहरू बन्न सक्छन् भनेर। हामी चाहिँ हजुरसँग रहेको ज्ञानलाई चाहिँ एउटा समाजमा पुर्याउने एउटा वाहकको रूपमा, एउटा माध्यमको रूपमा बन्ने सानो एउटा प्रयत्न चाहिँ हामीले गऱ्यौँ। यो अवस्था धेरै विषयहरू छन्, फेरि पनि हजुरको चाहिँ साथ सहयोग हामीले पाउनेछौँ भन्ने आशा चाहिँ छ। म अन्तिममा चाहिँ आदरणीय यो हाम्रो चाहिँ संवाद सुन्नुभएका देश विदेशमा रहनुभएका नेपालीहरू, प्राध्यापकज्यूहरू, बुद्धिजीवीहरू, राजनीतिक व्यक्तिहरू, विद्यार्थीहरू, विशेष गरी नयाँ पुस्तालाई चाहिँ म भन्न चाहन्छु, सरले चाहिँ भन्नुभयो वैदिक कालमा नेपालको जुन प्रभाव थियो, संसारलाई जुन वैदिक कालमा नेपालले जे कुरा दिन सकेको थियो त्यो फेरि पनि सम्भव छ, यो काल्पनिक होइन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ मौलिक ज्ञान, पूर्वीय दर्शन, संस्कृत भाषा, आयुर्वेद, यी सबै जो हाम्रो चाहिँ मौलिकता थियो त्यसमा चाहिँ हामी जान सक्यौँ भने, त्यसमा खोज अनुसन्धान गरेर यो बाटोमा देशलाई, देशको शासन प्रणालीलाई चाहिँ यो देशमा यो बाटोमा लैजान सक्यौँ भने त्यो काल्पनिक होइन, त्यो सम्भव छ। अहिले चाहिँ यो युगमा सम्भव छ भन्ने हामीले महसुस गरेका छौँ। तपाईँहरूलाई कस्तो महसुस हुन्छ? सरलाई चाहिँ केही अन्तिममा म सबै मित्रहरूलाई के भन्न चाहन्छु, विशेषतः युवा जमातलाई के भन्न चाहन्छु भने राष्ट्र यो अजीबको मोडमा छ। यो संसारले नै माग गरेको छ, नेपालीहरू उठ, तिम्रो सभ्यता र तिम्रो संस्कृति, तिम्रो सोच, तिम्रो त्यो अवधारणा नै भिन्न छ। त्यसैले तिम्रो वातावरणले दिएको चिज तिमीले आफ्नो भनेर भन। हजारौँ विदेशीहरू यो नेपालमा अध्ययन गर्न आउन सक्ने हुनसक्छ। यो सम्भावना मैले देखेको छु। मेरो यो जीवनको एकदमै अन्तिम मेरो प्रयास के छ भने यो राष्ट्र गौरवशाली इतिहास बोकेको राष्ट्र हो। यसका विभिन्न विधाका विज्ञहरू, मित्रहरू, यो सबैलाई एकै ठाउँ राखेर हामीले यो राष्ट्रका बारेमा सोच्न थाल्यौँ भने तब हामी विकसित हुन्छौँ। अन्धविश्वासमा बस्नुपर्ने कुनै जरुरत छैन र हामी अन्धविश्वासी हुँदै होइन। यही मेरो सबै मित्रहरूलाई मेरो आग्रह रहन्छ। त्यसमा मैले केही गर्न सकेँ भने म सधैँ तयार हुनेछु। सबैको लागि मैले दिन सक्ने मेरो क्षमता म दिनेछु। आज ऋषिकेशजीलाई धेरै धन्यवाद। हस् सर, एकदमै